सर हजुर यहाँ के गर्न आउनु भएको हजुर म चाहिँ यो आइप्याडको स्क्रिन टच प्रब्लम भएको थियो अनि प्रब्लम सल्भ भयो हजुर भर्खरै मलाई प्रब्लम सल्भ भयो एकचोटि यहाँ हाम्रो देखाइदिनुहोस् त अनि सर हजुर यहाँ कहिलेदेखि सर्भिस लिइराख्नु भएको छ मेरो 3 इयर्स प्लस भयो जति पनि मैले फोनदेखिको लिएर म्याकबुक ट्याब जति पनि मैले यहीँनिर सर्भिस गरिरहेको छु किनभने अन्तको तुलनामा यहाँनिर एकदमै रिजनेबल प्राइस सँगसँगै कस्टमर फ्रेन्डली भएको कारणले गर्दाखेरि जब स्टार्टिङमा थाहा पाएदेखि म यही नै गरिरहेको छु बजारमा 1000 कम्पनीहरू खुला भइरहेको हुन्छ जस्तै व्यवसायको रूपमा तर कि त नम्बर 1 हुन पर्दो रहेछ कि त ओन्ली 1 र त्यो मध्येमा मैले चाहिँ यहाँ चाहिँ ThreeComमा के पाएँ भन्दाखेरि ओन्ली 1 यस्तो सर्भिस छ जहाँ भनेको हामीले सहज र सुलभ मूल्यमा हामीसँग भएको स्पेशल मैले चाहिँ अहिले एप्पल कम्पनीको चाहिँ फोन ट्याब लगायत मैले चाहिँ म्याकबुकहरू मैले सर्भिस गरिरहेको छु र हजुरहरू पनि यदि तपाईको फोनहरू ल्यापटपहरू छ भने यस ठाउँमा आएर राम्रोसँगले सुपथ मूल्यमा चाहिँ हजुरहरूले यहाँबाट सेवा लिन सक्नुहुन्छ थ्यांक यू